यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर मिटर ब्याजको अध्यादेश जो जिरोमा गयो प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो भ्रम छर्न खोजियो म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन कसका कारणले रोकियो सभामुख महोदय राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ आग्रह गर्न चाहन्छ हामी यसको पक्षमा छौँ पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसानमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत पन्ध्र दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ तर कसको स्वार्थले कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय यो सदनलाई जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट आज महत्त्वपूर्ण कार्यसूची रहेको छ विनियोजन विधेयक रहेका छन् आर्थिक विधेयक राष्ट्र ऋण उठाउने विधेयक यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील संवेदनशील छौँ त्यस कारणले सदन सुचारू हुने कुरामा आजको कुरामा कुनै आपत्ति नहोस् यसमा कुनै बाधा व्यवधान नहोस् हामी त्यसको बाधक बन्न चाहँदैनौँ तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको शून्यमा गएको त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो सैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन तर यसो भनिरहँदा त्यसभित्र रहेका चलन चलनमा चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाई गुई सुनिएको छ यो सदनले थाहा पाओस् सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ विपक्षमा को छ त्यस कारणले म गम्भीरतापूर्वक सम्मानिय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु धन्यवाद आ, मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ म यहाँ सोध्न चाहन्छु जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा तर रुकुमको हत्याकाण्ड पनि भयो नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसङ्कार रुकुममा भएको थियो त्यो पनि अहिलेको एक्काइसौँ शताब्दीमा हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ तर यसले के देखाउँछ भने अहिलेको एक्काइसौँ शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु जातीयताका आधारमा तपाईँको राजनीति गर्ने तिनीहरूलाई लासको सिडी बनाउने तर जब जब सत्ताको मुखमुखमा आइन्छ चा। त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिले पनि नल्याउने भेमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन भन्दैन अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले जनजातिको आवाज उठाउँछु भन्नेहरूले गरिब निमुखा र सरबारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन् यो क्वेसन चिन्ह खडा हो म अहिले पनि भन्न चाहन्छु यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन किनभने पटक पटक आन्दोलन भए दुई हजार सात सालदेखि लगेर दुई हजार छत्तिस सालदेखि लगेर दुई हजार अठचालिस अडतालिस सालदेखि लगेर दुई हजार तपाईँको बाहुन्नदेखि लगेर दुई हजार त्रिसठी चौसठी सालमा गरिब निमुखा सरबारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने हो भने सबभन्दा बढी तिनीहरू छन् तर जब जब सत्ताको नजिक पुगिन्छ <णल्णाग> जब जब सत्ताको मुख हुन्छ त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ म पपल्टाएर हेर्दै थिएँ मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री भनेको छैन कुरा चाहिँ जनजातिको कुरा चाहिँ दलितको कुरा चाहिँ सरबारा वर्गको अनि ती लासहरूमाथि लासको सिँढी चढेर राजनीति गर्ने रङ रंग रङका तपाईँको राजनीतिक दुकान खोल्ने रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने तर चरित्र एउटै यो चरित्रबाट माथि उड्न आवश्यक छ र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु त्यसको अनुसन्धान गरी त्यसको अनुसन्धान गरी दोषीमाथि कारवाही गरियोस् म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने को निर्दोष हो भन्ने मेरो अधिकार छैन तर यसको छानबिन छानबिनोस् त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय विभिन्न किसिमका आज पनि हेर्छौँ पूर्वमा आज पनि तपाईँको आगो बलेको छ तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो पूर्वमा फेरि आगो सल्किएको छ तर हिजो राजाले दिनुभएको माझ किराँत तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश, दे देश पर्छ त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ हस् धन्यवाद म अहिले न... भर्खर एक बजे हेटोँडाबाट आउँदैछु हेटौड़ा उपमहानगरपाल में 31 मीटर को नोटिस आतंकित बनाई सकता आज हेटौड़ा धरन चतरा जो हाईवे निस्क्र त्या जगह पड़ने घर पड़ने सरकार ने मुआवजा देखिए तर पच्चीस मीटर र छ मिटर नगरपालिकाको पेटी बनाउनको लागि एकतिस मिटर दायाँ एकतिस मिटर बायाँ जुन भत्काउने नोटिस सडक विभागले टाँसेको छ त्यहाँ जनताहरू आतङ्कित भएको छ यो बर्सातको बेलामा एक्कासी यो नोटिस टाँस्दाखेरि चार वर्ष पहिला हालकै प्रधानमन्त्रीज्यू देशको प्रधानमन्त्री हुँदाखेरि बाइपास लग्ने भनिकन क्याबिनेटबाट निर्णय भएको भन्थे त्यसको लागि केही तयारी पनि गरेको छ आज त्योतिर ध्यान नदिएर अहिले मुख्य बजार हेटौँडाबाट एकतिस मिटर दयाँ एकतिस मिटर बायाँ भत्काउन गइराखेको छ म यो भन्न चाहन्छु यो हाउसमा सभामुख महोदय क्षतिपूर्ति पाइसकेको जनताले क्षतिपूर्ति पुनः पाउनु हुँदैन यदि त्यो बाटो बाइपास जाँदैन भनेदेखि जो जो जनताले क्षतिपूर्ति पाएको छैन त्यो नेपाल सरकारले दिएपछि मात्र त्यो भत्काउनु पर्छ भन्ने म सभामुख महोदयको अगाडि म राख्न चाहन्छु हेठडा बजारलाई चाहिँ जुन अहिले सानो भइराखेको छ त्यसलाई दाम सोह्र मिटर र बाँस सोह्र मिटर बनाउन त्यहाँ जनताले खुसी खुसी साथ भत्काउन तयार छन् त्यस कारण यदि भत्काउनु नै पर्ने हो भनेदेखि पच्चिस मिटर दाया पच्चिस मिटर बाया र छ छ मिटर सडक लागि भत्काउने हो भनेदेखि त्यसको ज जसले पाएको छैन मुआब्जा ती जनताले दियोस् दिलाओस् भन्ने म सरकारसँग सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु आज हजारौँ जनताहरू नगरपालिकालाई उपमहानगरपालिकालाई घेर्न गएका छन् सडक विभाग कार्यालयलाई घेर्न गएको छ यो सरकारले जनतालाई सुकुम्बासी नबनाओस् भन्ने सा यही सदनमा म अनुरोध गर्न चाहन्छ चा। आज सबै मान्नेहरूले बादर आतङ्क भइसक्यो बर्बाद भइसक्यो किसानहरू भनिकन अनेक कुराहरू गर्नुभएको काङ्ग्रेस एमआलए राप्रपा माओवादीका साथीहरूले पनि भनेका छन् पहिला मान्ने हुँदाखेरि कानुन मन्त्रीज्यूले त्यही रोस्टमबाट बादरलाई श्रीलङ्काको जस्तो एक्सपोर्ट गरौँ विदेश पठाउँ र अर्थतन्त्र बचाउँ भनेको मैले सुने जस्तो लाग्छ सभामुख महोदय आज मन्त्री भन्नुभएको छ त्यो नियम उहाँले किन ल्याउन सक्नु हुँदैन कसले रोकेको छ विपक्षको सबैले ल्याइकन देशको उन्नति र प्रगति गर भनेकोन हामीले भनेकै छौँ आज त त्यो होइन ललिता निवास जस्तो अहिले भर्खर एउटा मान्यज्यूले भन्नुभयो एउटा टापु बेच्न थालिराखेका छन् था। यो कति दिन चल्ने सभामुख मध्य मभन्दा पहिला भर्खरै रघुजीले बोल्नुभएको थियो हिजो राजाको बेलामा सङ्गीत फड्को हान्थ्यो त्यो दुर्भाग्य भयो त्यही कारण म यो हाउसमा भन्छु हामी त्यही कारणले राजा चाहियो भनेको यो हाउसमा माग गरेको छु धन्यवाद उहाँले बडा बाहिर गएर जुलुसमा गएर धरना बसिया ठाउँमा गएर एमाले रोक्यो रोके, रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्तापक्षले चाहिँ एमआलएले चाहिँ हाउस ब्लक गरेर हाउस रोकेर अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याज विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोक्या छैनौँ विधेयक त छैन त कहाँ गयो कसले रोक्थ्यो कता हिँड त्यो विधेयक आर जवाफ दिनु दिनुपऱ्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने त्यसैले यो स्वाभाविक भएन सभामुख महोदय सभामुख महोदय संसारमा दुईवटा पावरको बारेमा बहुत चर्चा हुन्छ एउटा हार्ड पावर एउटा सफ्ट पावर हार्ड पावर भनेको देशको साइज देशको सङ् त्यसको जलसेना त्यसको थल थल्थेना थलसेना त्यसको शक्ति यो हार्ड पावर भयो अर्को सफ्ट पावर भनेको त्यसको शिक्षा त्यसको संस्कृति त्यसको भाषा त्यसका सिनेमा यो सफ्ट पावर भयो नेपाल यो हार्ड पावर र सफ्ट पावरमा कहाँ छ अमेरिकाको सैनिक बेडा मात्र होइन अमेरिकनहरू के भन्छन् भन्दाखेरि टेलर स्विफ्टको गीत हलिउडको सिनेमा र हार्वर्ड युनिभर्सिटी र अमेरिकाका कलेज र अमेरिकी जीवनशैली संसारलाई आकर्षित गर्ने माध्यम हो अमेरिकाको सेना हेरेर मान्छेहरू अमेरिकाको अमेरिकामा जाँदैनन् अमेरिकन लाइफ खोजेर अमेरिकामा जान्छन् भारतले पनि आफ्नो सफ्ट पावरलाई त्यसै गरी विकसित गरिरहेको छ चिनले पनि कन्फ्युस कन्फ्युसियस सेन्टरका नाममा आफ्नो सफ्ट पावरलाई अगाडि बढाउन खोजेको छ नेपालको पावर के हुनसक्छ चार चार पाँच महिना अगाडि नेपालको बौद्धिक क्षेत्रमा यो विषयमा बहुत राम्रो बहस चल्यो कि नेपालको सौम्य शक्ति नेपालको असम्लग्नता नेपालको संस्कृति नेपालको सुन्दरता नेपालको शक्ति हो यो सफ्ट पावर हो भनेर भन्यो मलाई आज एउटा घटनाको सम्झना आउँछ कुनै दिन अम्बर गुरुङलाई जस जस्ट, जसले जस्ट, सङ्गीत गरेको राष्ट्रगानको सम्मानमा हरेक दिन हामी यहाँ उड्छौँ उनलाई भेट्न जाँदा दिन उसले के भन्यो भने तपाईँहरू गणतन्त्रवादी नरिसाउनुहोस् है म एउटा कुरा भन्छु भने मैले भन्ने भन्नुहोस् त के हो दुई चारचोटि मेरो कुरा भएको थियो सङ्गत भएको थियो बेला बेलामा उहाँले भन्नुभयो रघुजी मलाई अहिले पनि एउटा कुरा लाग्छ राजा महेन्द्र बाँचिरहेको भए नेपाली सङ्गीत अझ फस्टाउँथ्यो भन्ने लाग्छ भनेर भने किन त्यसो भन्नुहुन्छ भन्दाखेरि महेन्द्रले सङ्गीतमा दिएको ध्यान त्यो बेला गीतको लागि कलाकारहरूलाई गरेको व्यवहारको उनले प्रशंसा गरे म राजा महेन्द्रलाई प्रोत्साहन दिएको भएर आएँ तपाईँहरू गणतन्त्रवादी मेरो यसमा भन्नु केही पनि छैन तर अहिले चाहिँ सङ्गीतलाई त्यति ध्यान दिइँदैन कि भनेर उहाँले भन्नुभयो हाम्रो सफ्ट पावर के हो त हाम्रो सफ्ट पावर भनेको हाम्रो संस्कृति हो हाम्रो गीत हो हाम्रो सङ्गीत हो तर हाम्रो संस्कृति मन्त्रालयले के गर्छ सभामुख महोदय भन्दाखेरि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भवन भनेर छुट्याउन छुट्याएको पन्ध्र रोपनी जग्गा व्यापारीलाई प्राइभेट व्यापारीलाई लिजमा दे भन्छ संस्कृतिको लागि प्रज्ञा प्रतिष्ठानको लागि भवन बनाउने कुरा गर्दैन किन कलाकारहरूले महेन्द्रलाई सम्झन्छन् र किन अहिलेको सरकारलाई गाली गर्छन् भन्ने कुराको एउटा उदाहरण हो म राजतन्त्रवादी होइन तर म कुरा के कुरामा चाहिँ विश्वास गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले पनि राम्रा कुराहरू राजाहरूका पनि सिक्दा हुन्छ नराम्रा कुराहरू त्याग्नुपर्छ राम्रा कुराहरू सिक्न सकिन्छ त्यसैले मेरो संस्कृति मन्त्रीलाई चुनौती छ बिस वर्ष भयो चुँदी रङ्गा तनहुँको चुँदी रङ्गा भानु नगरपालिकामा रहेको भानुभक्तको घर बनाएको घर जलेको कसैले बनाउँदैन त्यहाँ जाँदाखेरि प्रत्येक साहित्य प्रेमीको मन रुन्छ लन्डनमा जान। जान। जानुहोस् सेक्सपियरको घर देखाउन लैजान्छन् रुसमा जानुहोस् टर्सराईको घर देखाउन लैजान्छन् पुस्किनको घर देखाउन लैजान्छन् चेकपको घर देखाउन लैजान्छन् गोर्कीको ठाउँ देखाउन लैजान्छन् र संसारभरका टुरिस्टहरू त्यहाँ टिकट काटेर हेर्छन् आज हाम्रो आदि कवि भनेर जसलाई भन्छौँ उसलाई नेपालीहरूले उनको घर हेर्न जाँदाखेरि बैराग राखेर आउँछ जलेको घर झार उम्रेको बारी अनि हाम्रो संस्कृति मन्त्रीको ध्यान उहाँको त अब उहाँको प्रज्ञा प्रतिष्ठानको गठनप्रति नै मुद्दा परिरहेको छ उहाँले यो प्रज्ञा प्रतिष्ठान गठन गरिसकेपछि जुन ढङ्गले सङ्गीतको नाटकको क्षेत्रमा काम गर्नुहोला भने त त्यो जग्गा नै लिजमा लगाउने त्यसैले मेरो माग छ यो लिजमा लगाउने कुरा तुरुन्त बन्द गर्योस् एउटा अखबारले उहाँलाई अखबारहरूले विभिन्न ढङ्गले लेखेँ उहाँले खण्डन गर्नुमा मैले गरेको छैन भनेर सम्पादकीय लेखेर च्यालेन्ज गरेँ तर म आज भन्छु त्यो भाडामा लगाउने होइन त्यहाँ अर्थमन्त्री र संस्कृति मन्त्री मिलेर त्यहाँ प्रज्ञा प्रतिष्ठानको भवन बनाउनको लागि बजेट निका निकासा, निकासा गर्नुहोस् मुखले मात्र संस्कृतिको कुरा मुखले मात्र साहित्यको कुरा गरेर हुँदैन सभामुख हो त मैले सक्न लाएँ देश भनेको राजनीति मात्र होइन देश भनेको जनता हो देश भनेको त्यहाँको भाषा हो देश भनेको त्यहाँको संस्कृति हो देश भनेको त्यहाँको साहित्य गीत सङ्गीत र जनताको ढुकढुकी हो त्यसलाई जोगाउन सकेनौँ भने हामी देशको स्वत्वलाई देशको मौलिकतालाई देशको आफ्नो पललाई जोगाउन सक्दैनौँ त्यसैले अविलम्ब त्यो जग्गा लिजमा दिने कुरा खारेज गरियोस् त्यो कामलाई अगाडि नबढाइयोस् र भवन बनाउनको लागि यो सरकारले बजेट निकासा गरोस् भन्ने माग गर्न चाहन्छु धन्यवाद गणतन्त्र नेपालको रूपान्तरित समाजमा घटिरहेका सामाजिक उत्पीडन दृश्यले त तमाम दलित समुदायको भावनाको खरानी उडेको छ संविधानको धारा सोह्रले सम्पूर्ण सम्मानपूर्वक सम्पूर्ण दलितलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार भन्छ धारा सैँतिसले प्रत्येक नागरिकलाई आवासको हकको बा चाहिँ आवास दिलाउँछ समाजको विविधता सुन्दर आयाम थप्ने मुलुकको समग्र विकासमा सम्पूर्ण के महत्त्वपूर्ण योगदान पुर्याउने शिल्पी समुदाय अर्थात् दलित समुदायको प्रतिनिधित्वको पात्र भएर सम्मानित सदनमा उपस्थिति भइरहँदा गर्व महसुस हुन्छ तर यही समुदायले भोग्नु परेको पीडा प्रताडना अप तिरस्कृत व्यवहारले घटनाको घटनाको विषयमा बोल्दै गर्दा अपमानित महसुस हुन्छ र अत्यन्तै पीडाबोध बनाउँछ यस्तो उन्नत लोकतान्त्रिक समाजमा समय सत्रौँ र अठारौँ शताब्दीको मानसिकता विद्यमान रहेको र बारम्बार सोही प्रकृतिका घटनाहरू घटिरहँदा भने सामाजिक प्रतिगमनको चित्र प्रष्ट देखिन्छ जसले समग्र नेपाललाई नै लज्जित बनाइरहेको छ सभामुख महोदय समाज कति निकृष्ट छ भन्ने कुरा जुम्ला तातोपानी चार निवासी एक्काइस वर्षीय मुखेन्द्र नेपाल नेपाली र बसन्ती गिरीको दुई वर्षदेखिको प्रेम सम्बन्धमा भागी विवाहमा परिणत हुँदा बसन्तीका दाजु हिम्मत गिरीले मुकेन्द्रको घरमा यही महिनाको सोह्र गते बिहान चार बजे आगो लगाई मानवीय एवं भौतिक क्षति पुर्याउ पुर्याउने उद्देश्यले आगो लगाएको बखतमा संयोगले मुखेन्द्रको परिवार उक्त घरमा नरहेको कारणले मानवीय क्षति हुनबाट जोगिए पनि करिब पैँसठी लाख बराबरको भौतिक क्षति भएको छ उक्त घटनाको दोषीलाई कानुनी कारवाहीमा ल्याउनुको साथै पीडितलाई आवासहितको क्षतिपूर्ति उपलब्ध गराउनुको साथै सामाजिक सुरक्षाको समय सुनिश्चितताको माग गर्दछु त्यसै गरी दोस्रो घटना गोर्खाको आरुवाड दसमा बस्ने सन्तोष नेपाली र धादिङको निलकण्ठ एघार बस्ने बबिता श्रेष्ठको प्रेम विवाह भएको तिन महिनापछि माइती पक्षले उनीहरूलाई छुट्याएर हाल सन्तोष नेपालीलाई जबरजस्ती करडीमा कालीमाटी प्रहरी वृत्तमा मुद्दा दायर गरी निर्दोष सन्तोषको भविष्यमाथि गम्भीर प्रतिशोध साधिँदैछ यस्तै अर्को घटना अछाम जिल्लाबाट अङ्गराज परियार र महेन्द्र बिक आफ्नो परिवारसहित पढाइको सिलसिलामा दाङ घोराईमा आउँछन् र त्यहाँ भाडामा भाडामा कोठामा बसेको तिन दिनपछि दलित भन्ने थाहा पाएर घरबेटीले अत्यन्तै तुच्छ अनि अमानवीय व्यवहार गर्दै घरबेटीले यस्तो ठुलो घरमा दलित बस्न सुहाउँदैन र हैसियत पनि हुँदैन साथै यस्तो घर जीवनमा कहिले देखेका छौ र तिमीहरू बस्ने त सुधार केन्द्र हो भन्दै हकार्दै दलितले छोयो भने बिरामी हुन्छु भन्दै अमानवीय व्यवहारले तल्लो स्तरको शब्द प्रयोग गर्दै थर्काउँछन् महेन्द्र विकलले अन्त कोठा खोज्दा दुई घन्टाको समय माग्दा असारको झरीमा कोठाको समान बर्जबस्ती तरिकाले बाहिर फालिन्छ र कोठाबाट महेन्द्र विकलको परिवारलाई बाहिर निकालिन्छ यस्ता अमानवीय घटनाले संविधानमा लेखिएका दलितका हकको उपहास गरिएको छ सभामुख महोदय नेपालमा भएका राजनीतिक परिवर्तन र आन्दोलनमा दलित समुदायले पनि आहुति दिएका छन् रगत बगाएका छन् अङ्गभङ्ग भएका छन् त्यो त्याग समर्पण र बलिदानी राष्ट्रको मुहार फेर्नका लागि थियो भने समुन्न समाज निर्माणका खातिर पनि थियो तर आजको यो उन्नत समाजमा पनि यस्ता जातीय आधारमा प्रताडना भोग्नु परेको घटनाले समग्र नेपाली र रा सिङ्गो राष्ट्रलाई समेत चुनौती बनेको छ यी तिनै घटनाका दोषीलाई अविलम्ब कारवाही दायरामा ल्याई कडाभन्दा कडा सजायको माग गर्नुको साथै अब उपरान्त यस्ता घटना नदोहोरिने सुनिश्चितताको निम्ति सभामुख मार्फत सम्बन्धित निकाय एवं गृह मन्त्रालयको ध्यान आकर्षण गराउँछु सभामुख महोदय यो घटनाको दोषी प्रमाणित भइसकेको बसन्तीको दाजु हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने यो कति पनि मा मान्ने छैन यो दोषी हो भन्ने प्रमाणित छ यसलाई तुरन्त कारवाही गरियोस् भन्दै म माग गर्छु धन्यवाद जय नेपाल कुनै न कुनै रूपबाट हामीहरूले किसानसँग जोडिएका छौँ हामीहरूले प्रत्यक्ष होस् या पार्टीको रूपमा होस् हामीहरूलाई कृषकहरूले मत दिएका छन् किनभने हाम्रो यो नेपाल कृषि प्रधान देश हो आज मलाई लागेको थियो यो जुन चाहिँ लम्की स्किनको बारेमा जुन यहाँ चर्चा परिचर्चा व्यापक रूपबाट हुन्छ होला हामीहरूले आफ्ना मतदाताहरूलाई बिर्सिँदैनौँ होला र हामीहरू जो किसानहरू पशुपालकहरू छन् तिनीहरूको जो बेहाल भएको छ हजारौँको सङ्ख्यामा चौपायाहरू मरेका छन् सङ्क्रमित भएका छन् लाखौँको सङ्ख्यामा र करिब करिब देशको सैँतिस अरब रुपियाँ किसानहरूको मार्फतबाट नोक्सानी भइसकेको छ यो लम्पिङ स्किनबाट मलाई लागेको थियो यहाँ विशेष बहस हुन्छ किसानहरूको बारेमा कुरा हुन्छ यहाँ कृषि मन्त्रीलाई बोलाउनुको लागि रुलिङ गर्नुको लागि सभामुख महोदयलाई यहाँ आह्वान गरिन्छ भनेर मलाई लागेको थियो तर किन हो पनि हामीहरू कृषकहरूप्रति संवेदनशील मैले देखिनँ सभामुख महोदय हाम्रो सातैवटा प्रदेश लम्पी स्किन जुन चाहिँ सङ्क्रमणबाट छ सा, सातैवटा प्रदेशका कृषकहरू अत्यन्त अहिले त्योबाट पीडित भएका छन् मर्माहत भएका छन् तिनीहरूको रोजीरोटीहरू छिनिएको छ सभामुख महोदय केही समय अगाडि अर्थमन्त्रीज्यू हुनुहुन्छ क्यार केही समय अगाडि अर्थमन्त्रीज्यूले चौहत्तर करोड रुपियाँ जुन चाहिँ बजेट छ त्यो के को लागि भन्दाखेरि दैवी विपत्तिको लागि छुट्याइएको हो कतैतिर बाढी जाला कतैतिर पहिरो जाला भनेर भन्नुभएको थियो तर नेपालको अर्थ जगतमा यो ठुलो पहिरो गइरहेको छ किसानहरूको भविष्यमा ठुलो पहिरो गएको छ त्यो चौहत्तर करोड रुपियाँ कुनै पार्टीलाई सत्ता जोगाउनुलाई वितरण नगरेर यो लम्की स्किन जुन चाहिँ यो सङ्क्रमणमा फैलिएका किसानहरू छन् जो विपन्न भएका छन् तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु र म विशेष गरेर यसप्रति संवेदनशील हुनुको लागि म अर्थमन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु र अर्को कुरो यहाँ कृषि मन्त्रीज्यू मन्त्रालयमा मात्रै बस्नुले जानु भएको होइन होला सहमुख महोदय उहाँले संवेदनशील भएर यहाँ आएर यो लम्पिङ स्किनको बारेमा उहाँहरूले के के काम गर्नुभएको छ खोपहरू समयमा किन पुग्दैन औषधिहरू समयमा किन पुग्दैन यो महामारीहरूलाई फै फा, फैलिनुलाई रोक्नुलाई उहाँसँग के कार्ययोजना योजना छ यसबारेमा सदनलाई जानकारी दिनको अत्यन्त जरुरी छ म सभामुख महोदयले विनम्र अनुरोध गर्दछु कृषि मन्त्रीज्यूलाई रुलिङ गरियोस् यहाँ आएर सदनमा आफ्ना कार्ययोजनाको बारेमा जानकारी दिनुपर्छ उहाँले किनभने उहाँलाई हामी संसदहरूले नै प्रधानमन्त्रीलाई छान्यौँ प्रधानमन्त्रीको मार्फतबाट उहाँ कृषि मन्त्री हुनुभएको छ त्यसले गर्दाखेरि उहाँले पन्छेर र हिँड्नु मिल्दैन खालि कता कताबाट के के आउँछ त्यो मात्रै हेरेर बस्नु मिल्दैन सहुङको महोदय कृषि मन्त्रीलाई रुलिङ गरियोस् यहाँ आएर उहाँले हाम्रो समक्ष जानकारी दिनु पऱ्यो र जनतालाई उहाँले के दिइराख्नु भएको छ राहत यसबारेमा कृषि मन्त्रीले जानकारी दिनु अनिवार्य भएको छ म पुनः पनि म अनुरोध गर्दछु र अब यो महामारी विकरालबाट रूपबाट फैल्यो भने देशले अर्को आर्थिक सङ्कट पनि झेल्छ भनेर भन्ने कुरालाई म चेतावनी पनि दिन चाहन्छु धन्यवाद सहमुख महोदय दे। देश विरोधी अभिव्यक्तिका विरुद्ध हामीले आवाज उठायौँ उहाँले सम्मानित सदनमा आत्मालोचना गर्नुभयो सदन सुचारू गर्ने निर्णय भयो यति मात्रै होइन प्र प्रधानमन्त्री कार्यालयले हामीले गरेको प्रश्न उठाएको विषयलाई यो भ्रष्टाचार विरुद्धको सरकारको अभियानलाई अवरुद्ध गर्ने मिटर ब्याज सम्बन्धी समस्यालाई समाधान गर्नको लागि सरकारले अगाडि बढाएको अभियानलाई अवरुद्ध गर्ने उद्देश्यका साथ यो प्रश्न उठाइएको भन्ने औपचारिक वक्तव्य मार्फत प्रतिपक्षमाथि हिलो छ्याप्ने प्रयत्न भयो हामीले त्यसको विरोध गर्यौँ प्रधानमन्त्रीज्यूले वक्तव्य खारेज गर्नुभयो सदन सुचारू हुने भयो तर विडम्बना त्यो तहमा प्रतिपक्षमाथि आरोपित गरेको सरकार र सत्तापक्ष त्यो सदन सुचारू हुने निर्णय भएपछि लगातार चार दिन सदन अवरुद्ध गर्यो बन्द गर्यो किन सदन सुचारू किन भएन त्यसपछि म आज सुन्दैछु आज यो सदनपछि भोलिदेखि फेरि सरकारले लामो समयसम्म सदन समय बन्द गर्दैछ यो किन यस्तो भइराखेको छ एकातिर भ्रष्टाचार विरुद्धको अभियानलाई सदन बन्द गरेर अवरुद्ध गरेर अवरोध गर्यो भनेर प्रतिपक्षलाई आरोपित गर्ने अर्कोतर्फ सदन बन्द गर्ने सदन स्थगित गर्ने र यो कामलाई निरन्तरता नदिने कुराले सत्ता पक्ष सरकार गर्न के खोजिरहेको छ र भ्रष्टाचारीहरूको विरुद्धको अभियानलाई स्वयं सरकार कमजोर बनाउँदैछ मिटर ब्याज सम्बन्धी अभियानलाई स्वयं सरकार कमजोर बनाउँदैछ भन्ने कुरा यसले सिद्ध भइरहेकोतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु र यो भ्रष्टाचार विरोधी अभियान कुनै पनि हिसाबले कमजोर हुनु हुँदैन भन्नेतर्फ म मा सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय ठिक यही बेला अर्को एउटा अत्यन्त चाहिँ आपत्तिजनक अभिव्यक्ति स्वास्थ्य मन्त्रीज्यूबाट व्यक्त भएको छ स्वास्थ्य हामीले यो सदनमा भनिरहेका छौँ कि निजामती कर्मचारी सम्बन्धी ऐन तत्काल सदनबाट पास गरेर कर्मचारीहरूका समस्या समाधान गर्ने कर्मचारी तन्त्र मार्फत देशले पाउनुपर्ने जुन व्यवस्थापन गर्नुपर्ने जुन भूमिका हो त्यो प्रभावकारी बनोस् भन्ने कुरा हामीले माग गरिरहेका छौँ स्वास्थ्य मन्त्रालय अन्तर्गतका केही कर्मचारीहरू स्वास्थ्य सचिव कहाँ जानुहुन्छ यो अपायक सरूका कारणले अत्यन्त अप्ठ्यारो पर्यो यो समाधान भएन भनेदेखि त हामी आत्महत्या गर्न विवास हुनेछौँ भन्ने दुखेसो व्यक्त गर्नुभयो स्वास्थ्य मन्त्रालयका सचिवज्यूले मन्त्रीलाई गएर त्यो कुरा बताउनु भयो र मन्त्रीले भनिदिनु भयो इच्छा लागेका व्यक्तिहरू मसँग डोरी डोरिनु आउनु मेरो ढोका अगाडि आत्महत्या गर्नु के अब सरकारले समस्याको समाधान आत्महत्या मार्फत गर्न खोजेको हो कोभिड आयो त्यसको समाधान भ्याक्सिनले गर्यो लम्पी स्किन छ हामीले माग गरिरहेका छौँ भ्याक्सिन मार्फत त्यसको समाधान होस् देशमा अनेकौँ समस्याहरू आउँछन् त्यसको समाधान खोजिनुपर्छ आज किशोर किशोरीहरू राम्रो रिजल्ट नआएर फेल आत्महत्या गरिरहेका छन् ऋण तिर्न नसकेर मान्छेहरू आत्मदा गरिरहेका छन् आत्महत्या गरिरहेका छन् समस्या समाधान गर्न नसकेर सरकारले ध्यान नदिएर मान्छेहरू आत्महत्या गर्न विवश छन् ठिक त्यही बेला आत्महत्यालाई द्रुत्साहन गर्नुपर्ने आत्महत्या गर्ने प्रवृत्ति किन विकसित भयो भन्ने कुराको खोज अनुसन्धान गरेर त्यसको समाधानको उपाय निकाल्नुपर्ने ठाउँमा सरकार स्वयंले मन्त्री स्वयंले म कहाँ डोरी लिन आउनु मेरो ढक्का अगाडि आत्महत्या गर्नु भन्ने अभिव्यक्तिबाट के बुझ्ने सभामुख महोदय देशले के बुझ्ने समाजले के बुझ्ने गम्भीर प्रश्न खडा भएको छ यस्तो अभिव्यक्ति गर्ने छुट मन्त्रीहरूलाई हुन्छ कि हुँदैन यस्तो अभिव्यक्ति गर्ने मान्छेहरू मन्त्री भइरहन मिल्छ कि मिल्दैन र हामीले देशमा देशका समस्याहरू समाधान गर्ने उपायहरू खोज्नका लागि सदनबाट सामूहिक खोजी प्र... निकास निकाल्नु समाधानका उपायहरू खोज्नु समस्या समाधान गर्नु आत्महत्यालाई निरुत्साहित गर्नु त्यसका लागि वातावरण बनाउनुको सट्टा आत्महत्यालाई प्रोत्साहन गर्नेतर्फ जाने तरिका अत्यन्त दुःखद छ म यसो सदनमा सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु आज किसानहरूले आज चाहिँ बाँदर आतङ्कबाट सम्पूर्ण किसानहरूको चाहिँ बाली नाली समाप्त भइरहेको छ धान रोपाइ आज पचास प्रतिशत हुन सकिरहेको छैन सिँचाइको अभाव छ आज चाहिँ देशमा देशमा गरिबीले भ्रष्टाचारले कमिसनले बजारको महँगीले समाज आक्रान्त छ तर सरकार आनन्दपूर्वक कुनै समस्या नभएको जस्तो तरिकाबाट जुन तरिकाले बसिराखेको छ यो चाहिँ ज्यादै गम्भीर भएको छ म मा सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद देवाही गोनाही नगरपालिका कर्कछ निवासी जगन्नाथ शाहको बाह्र बजे राति घाँटी हेटेर घा गा, घाँटी रेटेर हत्या भएको छ म ती हत्यारालाई कारवाही गर्न गृह प्रशासनसँग जोरदार माग गर्दछु केही दिन अगाडि रौतहटमै मौलापुर नगरपालिकामा एउटा किसान जो खेतमा कोदालो चलाउँदा चलाउँदै चला मृत्यु भयो चर्को घामको कारण मृत्यु भएको भन्ने भन्छ स्थानीयहरू हामी जान्न चाहन चाहन्छौँ असार पन्ध्र गते धान रोपाइमा लागेका नेताजीहरू फेसबुकमा चर्चामा रहने नेताजीहरू यो हत यो मृत्युपछि यो मृत्युबारे कति गम्भीर हुनुहुन्छ किसानले काम गर्दा गर्दै मृत्यु हुन्छ र त्यसले कुनै राहत पाउँदैन त्यसका परिवारले कुनै सान्तावना पाउँदैन त्यस विषय कसैले चर्चा पनि गर्दैन त्यसैले यो सम्मानित सदनले ती किसान जसले काम गर्दा गर्दै घामको कारण प्राकृतिक प्रकोपको कारण मृत्यु भएको छ त्यसको परिवारले राहत स्वरूप क्षतिपूर्ति पाओस् त्यसको लागि निर्देशनको मैले माग गर्दछु रौतहटमा केही दिन अगाडि एकजना बच्चा सहित आमाको मृत्यु भयो झन्डै दुई महिनाको दुई वर्षको बच्चा रुही शाह भनेको हत्या भयो आमा र बच्चाको हत्या भएको छ र त्यसका कारणहरू अझ पनि अनिओल छन् म जान्न चाहन्छु राज्यले यस्ता विषयहरूमा स्पष्ट गरोस् यति मात्र होइन सभामुख महोदय राज्यको गैर जिम्मेवार भूमिकाका कारण लचारी भूमिकाका कारण रौतहटमा यो महिनामा मात्र दर्जनौँ मान्छेको मृत्यु भयो खालि विद्युत प्राधिकरणको गैर जिम्मेवार अपराधिक चरित्रको कारण व्यथितको कारण एक दर्जन मान्छेको मृत्यु भएको छ या हत्या भनौँ के भएको छ हामीले हेर्छौँ भर्खर हिजो रा यमुनामाई नगरपालिकाको राजपुर तुलसीमा एकजना राम प्रवेश शाहको करेन्ट लागेर बिजुलीको करेन्ट लागेर मृत्यु हो त्यसको लगतै गौडामा जिगडियामा शाह मोहम्मदको मृत्यु हो केही दिन अगाडि बौद्धीमाईमा एकजना अरुण शाह र सिताबी पणितको मृत्यु हो केही दिन अगाडि त्यस्तै कठडियामा डुबेर दिनदिनै मान्छे मर्नुपर्ने करेन्ट लागेर र बिजुली विभागका मान्छेहरू सुतेर बस्ने विद्युत प्राधिकरणसँग सोध्न चाहन्छु तिम्रो लापरवाही कि यो हद भएन मान्छे दिनदिनै मर्ने यता पोल लडेका छन् उता तार नाँगै छन् यता व्यथित छन् छिनमा लाइन कट्ने पैसा हामी चौबिस घन्टाको लिने तर सर्भिस दिन नपर्ने दण्ड पनि बनि राख्ने भने जो व्यथित छ यसको रोक्नको लागि र ती मृतकहरूलाई क्षतिपूर्ति दिलाउन पनि निर्देशनको म मा माग गर्दछु त्यससँगै म अस्ति एउटा अनलाइनमा हामी सुन्यौँ कृषि मन्त्रालय माथतका बलाजु र कालीमाटी बजारका सटरहरू कानुन विपरीत म्याद थप्ने काम भएको छ करोडौँ कति खेल भएका छन् सभामुख महोदय अहिले हामी कानुनी शासनको कुरा गर्दछौँ सरकारले हामी सुशासन कायम गरिरहेछौँ भन्छन् म जान्न चाहन्छु ती मन्त्रालयका सम्बन्धित मन्त्रीसँग कि यो कुन कानुन अन्तर्गत त्यो कालीमाटी बजारको म्या थप्नुभयो ती सटरहरूको म्या थप्नुभयो त्यसलाई दुई वर्ष बढाउनु भयो कुन कानुन अन्तर्गत के भएको हो हामी जान्न चाहन्छौँ सम्मान सम्मानित अनलाइनहरूले पत्रिकाहरूले त्यहाँ करोडौँको अर्बौको चलखेल भएको भने लेखिरहेका छन् त्यो विषयमा हामी यो सदन आश्वस्त हुन चाहन्छ चाहा। सरकारले हामी भ्रष्टाचार विरुद्ध लडिरहेको छ भन्छन् यो चाह के हो भने प्रश्न उठ्छ कृषि मन्त्रालयले गरेको के हो बलाजु बजार सटरको विषयमा के भइरहेछ कुन काण्ड हो सा का यो हामी जान्न चाहन्छौँ ती बजारहरू जसरी लगाइएको छ कानुनी शासनको खेली उडाउने काम भएको छ कृषि मन्त्रालयका माननीय मन्त्रीजीले यो सदनलाई आश्वस्त गर्नु पर्यो कि बलाजु बजार सटर कसरी अगाडि बढेको छ के भइरहेको छ सम्मानित सा सदनलाई जानकारी गराउन सम्मानिय सा सभामुख मार्फत निर्देशनको माग गर्दछु धन्यवाद एकजना राज्य मन्त्री तुरन्तै नियुक्त गर्नुपर्ला भनेर उहाँले चाहिँ आग्रह गर्नु होला ताकि दुवै सदनमा भ्याइयोस् बजेट आएको साँझ यही संसदको श्रेणीमा मिडियाले हामीलाई सोध्नुभयो बजेट कस्तो छ हामीले भन्यौ बजेट सरकारको आय र बिएको अनुमान हो आएको अनुमान अविश्वसनीय छ बिएको अनुमान इच्छा प्रेरित छ विशफुल छ दस दिनपछि त्यो हाम्रो तात्तात्व समीक्षालाई रिफ्लेक्ट गर्दा त्यो ठिकै जज्मेन्ट हामीले दिएका रहेछौँ जस्तो मलाई लाग्यो अहिले धेरै बहसहरू सुनियो विभिन्न पुस्तिकाहरू पनि पढ्यौँ र मोटामोटी हाम्रो निष्कर्ष त्यो नै रहेको छ नेपालको राजकाजमा अर्थ मन्त्रालयले ल्याउने फिजिकल पोलिसी र रा राष्ट्र बैङ्कले ल्याउने मोनिटरी पोलिसीको विशेष महत्व रहन्छ दुवैको समन्वयले तादात्म्यले अर्थतन्त्रलाई एउटा लयमा हिँडाउन सहयोग गर्दछन् विगत दुई वर्षमा वित्त र मौद्रिक नीति बीच सामञ्जस्य टुटनाले पनि अर्थतन्त्रमा आवश्यकताभन्दा बढी असहजता देखिएको सर्वविदितै छ सुकेको व्यापार गुमाइएको रोजगारी जोखिममा परेको लगानी र फैलिएको नैराश्यको उपचार परीक्षित आर्थिक नीति र सत्ताको बागडोर सम्हाल्ने मन्त्रीका नियत र क्षमतामाथि नागरिकले गर्ने विश्वास नै हुन् भन्ने मलाई लाग्दछ सामान्य सभामुख महोदय हाम्रा बजेटहरू आएर बिहेका अनुमानहरू किन र कसरी फेल भइरहेका छन् भन्ने विश्लेषण सरकारले कति गहिराइमा गरेको छ त्यो त मलाई थाहा छैन तर हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ भूकम्प पछिका नौ दस वर्ष शान्ति प्रक्रियापछिका पन्ध्र वर्ष बौद्धल बहुदलपछिका बत्तिस वर्ष र पंचायत समेत जोडेर विगत पचास वर्षकै टाइम सीरीज डेटा र एनालिसिस हामीले केलाएका छौँ गत वर्ष सत्र सय चौरानब्बे अर्बको बजेट फुकियो जीडीपी कुल ग्राहस्थ उत्पादनको अनुपातमा त्यो लगभग चौतिस प्रतिशतको थियो मध्यावधि समीक्षामा त्यसलाई स्वाठै घटाएर पन्ध्र सय पचासतिर ल्याइयो र अर्थमन्त्रीजीले बजेट घोषणा गर्नुभएको दिन सुटुक्कै त नभनौँ तर पानामा छापिएर आयो यसपालि जम्मा पन्ध्र सय पाँच अर्ब मात्र खर्च गरिँदैछ भनेर भनियो अब त्यति पनि पुग्ने विश्वसनीय आधारहरू त छैनन् तर त्यो चौतिस प्रतिशतको बजेटको आकार सुकेर अब करिब सत्ताइस अठाइसमा आइपुग्नेवाला छ एउटै सालको बेर आएको आएको अनुमानमा झन्डै झन्डै सिक्स पर्सेन्टेज पोइन्ट सिक्स पर्सेन्टेज होइन कि सिक्स छ प्रतिशत बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन यसले बजेटका अन्य अनुमानहरू बजेटमा राखिएका अन्य आकाङ्क्षाहरूलाई त्यति विश्वसनीय बनाउँदैन भन्ने मेरो जिकिर छ सन् दुई हजार पन्ध्र सोह्र भूकम्पपछिको विगत आठ वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब साढे चौतिस पैँतिस प्रतिशत जिडिपीको अनुपातमा चाहिँ प्रक्षेपण गर्ने खर्च चाहिँ हामी सत्ताइस अठाइसमा गर्ने गरेका छौँ भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ त्यति बेला हामीले छ सय अठार अर्बको बजेट लिएर आएका थियौँ त्यति बेला चौबिस पच्चिस प्रतिशत एज अ सेयर अफ जिडिपीको बजेट फुक्ने अन्तत गत बाइस तेइसमा चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ हामी एउटा अनुकूल समयको खोजीमा बसेको जस्तो भान हुन्छ पुनर्निर्माणले गति लिँदै गर्दाखेरि कोभिड आयो कोभिडको न्युमा पनि हामीले थप ऋण बजेटको आकार वात्तै बढाउँदै गयौँ र कोभिड र पुनर्निर्माणको बिचबिचतिर सङ्घीयताका कारण पनि केही प्रतिशत बिन्दु बजेटको आकार बढ्दै गएको सही हो, बेला हो, कार हो। तर अब यसलाई यथार्थमा ल्याउनु पर्यो यसमा विश्वसनीयता रिस्टोर गर्नुपर्ने चुनौती छ र मलाई आशा थियो एउटा फ्रेस म्यान्डेटबाट पाँच वर्षको कार्यकाल लिएर आएको नयाँ संसदले नयाँ सरकारले सुरुमा अप्रिय बोल्ड निर्णयहरू गर्ने आँट गर्ला भन्ने मेरो अपेक्षा थियो तर त्यस्तो हुन सकेको छैन यो बजेटमा हामीले अलिकति आकार खुम्च्यायौँ तर एज अ सेयर अफ जिडिपी लगभग तिस पर्सेन्ट जतिकै त्यो जब छ जबकि हाम्रो क्षमता चाहिँ सत्ताइस अठाइस प्रतिशत खर्च गर्ने क्षमता त्यतातिर गएर अड्केको छ बजेटको आकार बढेको बढे निजी क्षेत्रमा जाने कर्जा दोब्बर भएको छ यही अवधिमा करिब चालिस पैँतालिस प्रतिशत अफ जिडिपीबाट लगभग शत प्रतिशत नै पुगेको छ तर यी दुइटैको आर्थिक वृद्धिसँगको सम्बन्ध त्यति कसिलो हुन सकेको छैन औसतमा अडचालिस सालपछि मात्र होइन धेरै पञ्चायत कालदेखिकै आँखडा डेकेडल एभरेजहरू हेर्नुभयो भने दुईदेखि पाँच प्रतिशतको वार्षिक आर्थिक वृद्धिमा हामी रोमलिरहेको तर चमत्कार गर्न खोजेको देश फड्को मार्न खोजेको देशले गर्नुपर्ने चाहिँ सातदेखि दस प्रतिशतको आर्थिक वृद्धि यो लिकेज यत्रो पैसा खन्याउँदा पनि सार्वजनिक पुँजी निजी पुँजी निजी, निजी कर्जा खन्याउँदा पनि आर्थिक वृद्धिसँग यो सम्बन्ध किन टुटिराख्या छ यसको विश्लेषण गरेर एउटा फन्डामेन्टल कोर्स करेक्सनतिर हामी जानु पर्थ्यो र जानुपर्छ जस्तो मलाई लाग्छ र त्यस अर्थमा त्यस अर्थमा यसपालि मान्य अर्थमन्त्रीजीले एउटा अवसर गुमाउनु भएको हो कि जस्तो मलाई लाग्छ बोलीचालीको भाषामा झारफुक होइन सर्जरी नै गरौँ है भन्दाखेरि अर्थमन्त्रीज्यूले एकैचोटि सर्जरीमा जाँदा बिरामी मर्ला नि पनि भन्नुभएको थियो त्यो पनि एउटा तर्क हो तर यो पाँच वर्षको कार्यकाल लिएर आएको फ्रेस म्यान्डेटका कुराहरू गर्दै गर्दाखेरि अब हामीलाई रिफर्महरू थाती राख्ने सुविधा छ जस्तो मलाई ला, लाग्दैन यी पञ्चायतका रिफर्महरूलाई एउटा गोरुको सिंह समाया जस्तै गरेर ट्याकल गर्नको लागि के राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्ने हो त सामाजिक पुनर्वितरणका कुराहरू भत्ताका कुराहरू फजुल सरकारी खर्चका कुराहरू घर जग्गामा गरिएका लगानी आयातमा ठुलो हिस्सा यो उपयोगन्ने चाहिँ रकम हामीले लगाएका छौँ गरेको पूर्वाधार लगानीमा पनि अब युवाहरूको पलायन छ त्यसको सदुपयोग आर्थिक वृद्धिका लागि त्यो हुन सकिरहेका छैन र वृद्धि र रोजगारी सिर्जना हुने पुँजीगत खर्च पुँजी निर्माणमा हामीले प्रतिफल पाइराखेका छैनौँ त्यसैले यो फन्डामेन्टल कोर्स करेक्सनको एउटा अवसर हामीले चुकेको नै जस्तो मलाई लाग्छ अब यस सालकै बजेट सत्र सय एकाउन्नको आकारको आएको छ लगभग तिस पर्सेन्ट अफ जिडिपी छ र त्यस मानेमा पहिलाभन्दा अलिकति सुकाएर त लिएर आइएको छ तर यो यो पनि त्यति विश्वसनीय चाहिँ भएको छैन त्यो चाहिँ हामीले रेभेन्यू राजस्वको पाटो हेऱ्यौँ भने र बेका विभिन्न जुन छरिएका कार्यक्रमहरूको विश्लेषण गऱ्यौँ भने त्यतातिर गएर झल्कन्छ अब हिजो साँझ पाँच बजेसम्म जम्मा हामीले आठ सय चौध अर्ब राजस्व उठाएका छौँ यसपालि उठाए प्रक्षेपण गरिएको त चौध सय तिन अर्बको राजस्व थियो जम्मा अन्ठाउन्न प्रतिशत आर्थिक वर्ष सकिनलाई पाँच हप्ता बाँकी छ पाँच हप्तामा घटाइएको राजस्वको लक्ष्य एघार सय असी उठाउन पनि झन्डै झन्डै दिनको दस अर्ब राजस्व उठाउनु पर्नेछ सो यही सालको त्यो चौधबाट घटाएर एघार खर्बको र एघार असीको जुन राजस्व अनुमान छ त्यो पुर्याउनलाई पनि लगभग असम्भव नै छ तर त्यसैमा टेकेर फेरि उहाँले चौध सय बाइसकै राजस्व अनुमान गर्नुभएको छ त्यसले यो विश्वसनीयतालाई कहाँ कहाँबाट विभिन्न कोणबाट प्रहार भइरहेको कुराको अर्को दृष्टान्त त्यो पनि हो अब यसपालि आठ सय चौधलाई बेसरी कसेर हजारसम्म पुर्याउनु भयो र त्यसमा बिस पर्सेन्टको वृद्धि राख्नुभयो र हजारसम्म पुर्याउनु भयो र त्यसमा बिस पर्सेन्टको वृद्धि राख्नुभयो भने पनि बाह्र सय अर्बको राजस्व हुने ठाउँमा हामीले त्यसलाई एकदमै सुन्न सुन्नाएका छौँ र त्यसबाट झन्डै झन्डै एक सय चौहत्तर जति हामी फेरि वित्तीय हस्तान्तरण भनेर तल जान्छौँ यहाँ सिंहदरबारको सङ्घीय सरकारले खर्च गर्न पाउने भनेको बाह्र सय अडचालिसको हाराहारीमा मात्रै हो चाप छ जटिलताहरू छन् अप्ठ्यारोहरू छन् त्यो हामी बुझ्छौँ तर यसो भन्दैमा फेरि त्यो अस्वाभाविक आकारको बजेट लिएर आएर चाहिँ अलिकति फरक सन्देश दिन हुँदैन भन्ने हाम्रो मत हो विदेशी अनुदान यसपालि छप्पन्न अर्ब उठाउँछु भनेकोमा पाँच अर्ब पनि उठाएको छैन अर्को साल फेरि पचास अर्ब उठ्छ भनेर राखिया छ त्यसले गर्दा त्यसलाई एक्जाजरेटेड एङ्गल करिब तेह्र सय अर्बतिर हामीले पुर्याएको छौँ सत्र सय एकाउन्नको खर्च भनेका छौँ यो ग्याप चाहिँ हामीले सबै ऋण उठाएर गर्ने भने छौँ दुई सय चालिस अर्ब स्वदेशी ऋण जसमध्ये एक सय बयासी चाहिँ फेरि फिर्ता नै हो पुरानो ऋण तिर्न जाँदैछ यसको कुनै पुँजी निर्माणमा ठुलो खर्च गर्ने योजना पनि देखिन्न दुई सय तेह्र अर्बको विदेशी ऋणमध्ये त्रिचालिस अर्ब चाहिँ हामीले सावा पुरानो विदेशी ऋणको सावा तिर्ने भनेर बनाएको छौँ भनेपछि यो कारणले आएको लिएको ऋण पनि पुराना ऋण सर्भिसिङ गर्न जाने भावनाले पुँजीगत खर्च यसपालि स्वाठ्य घटाएछ तिन सय दुई अर्ब मात्रै र यसलाई तिन भन्दा त नघटोस् साइकोलोजिकल प्रभावका लागि पनि तिन सय चाहिँ कटाउँ भनेर राखिया जस्तो देखिन्छ तर यो चिन्ताजनक हो र यतापट्टि यो चालु खर्च बढेको बढे पुँजीगतमा चाहिँ हामीले सार्थक चाहिँ प्रहार हस्तक्षेप गर्न नसकेको अहिले यसमा सृजनशील हुन नसकेको कुरा चिन्ताजनक नै छ र यो असन्तुलनलाई हामीले कसरी सेफ ल्यान्डिङ गराउने हो अहिलेको सार्वजनिक वित्तको चुनौती हाम्रो यो नै हो अब राजस्व चुहावट कर प्रणालीमा सुधार गर्छु सुधा हाम्रो रेभेन्यू बेस बढाउँछु भनेर त भन्नुभएको छ तर पत्याइदिन पनि मन लागेको छ तर हाम्रो पार्टीका आदरणीय सभापतिजी उपसभापतिजीले उठाउनु भए जस्तै यो यति हचुवा र यति हलुका ढङ्गले प्रक्षेपण गरिरहेछ बल्ल मिडियाले त ढिलो गरेर क्याचअप पनि गर्यो आज देखिरहेको थिएँ मैले सबै कर लगभग उल्लेख्य दर्जनौँ करहरूको वृद्धि दर चौबिस पोइन्ट सैँतिस प्रतिशतले हुनेछ भनेर भनिआछ यस्ता हावादारी प्रोजेक्सनका आधारमा होइन यो अर्थ मन्त्रालयमा हामीले न्यूनतम एउटा प्रोफेसनलिजम एक्सपेक्ट गर्थ्यौँ अर्थमन्त्रीजी विज्ञ हुनुहुन्छ पिएचडीधारी सल्लाहकारहरूको एक हुल नै बसेर उहाँलाई सल्लाह दिइरहेको भनेर पनि हामीले सुन्यौँ छ सातजना काबिल सहसचिवहरू सा, सचिवहरू त्यहाँ काम गरे भन्ने छ तर ट्याक्स इलास्टिसिटीका आधारभूत कन्सेप्टहरू ट्याक्स बयन्सीका आधारभूत कन्सेप्टहरूबारे पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा अन्त गर्दाखेरि मलाई अचम्म लाग्यो एक प्रतिशत आर्थिक वृद्धि हुँदा कति प्रतिशतले ट्याक्स तलमाथि हुन्छ इत्यादि कुराहरू हामीले चाहिँ भन्सारमा अर्कै बेस हुन्छ एक्साइजका आफ्नै चरित्र हुन्छन् भिएटी मूल्य अभिवृद्धि करका आफ्नै मोसनहरू हुन्छन् त्यो सबैलाई नजरअन्दाज गरेर जे लेखिदिए पनि हुन्छ जे फुक दिए पनि हुन्छ भन्ने चाहिँ कुरालाई हामीले अलिक गम्भीरतापूर्वक लिएको छ अब यो नालायकी पनि त नभनौँ हेलचक्रिया हो कि हो सुपना हो त्यसप्रति चाहिँ मान्य अर्थमन्त्रीजीको ध्यान जाओस् अर्थमन्त्रीजी व्यस्त हुनुहुन्छ भनेर मैले हिजो अर्थ सचिवलाई पनि फोन गरेर पनि सोधेको थिएँ उहाँले भन्नुभयो यो लिनियर प्रोजेक्सन गराए भन्नुभयो त्यस्तो होइन त्यस्तो देखिँदैन यो चौबिस पोइन्ट तिन सात लेखेर एक्सएलमा सर र एउटा कक्षाको केटाले ताने जस्तो गरेर ताने हो विश्वसनीयतामाथिको प्रहार त्यहाँबाट पनि हुन्छ यति आधारभूत कर उठाउने कुरा राज्य सञ्चालन गर्ने कुरामा पनि यस्तो हेलचक्रय यति हलुकापन यति हचुवापन छ भने अन्य कुराहरू पत्याउने आधार के अन्य धेरै कन्सेप्सल कुराहरूमा पनि अलमल छ पुँजीगत लाभ करका कुराहरूमा यो यसका सर्टेन इकोनोमिक सिद्धान्तहरू हुन्छ रिस्क टेकिङलाई प्रमोट गर्नका लागि एउटै आधारबाट आएको आम्दानीमा दुई दुई पटक ट्याक्स लगाउन पाइँदैन दोस्रो पटक लगाइएकोलाई अलिकति कम दर हुन्छ भन्ने विश्वव्यापी मान्यता छ स्वास्थ्य बिमाका कुराहरूमा यो मोरल हेजाडका कन्सेप्टहरू छन् त्यसलाई लिएको जस्तो देखिँदैन यत्रो जस्तो देखिँदैन यत्रो ग्यापका कुराहरू गर्दै गर्दाखेरि मैले अलिकति यो डेट फर नेचर स्वापहरूको बारेमा होइन अलिक सृजनशील भएर यो ग्याप कसरी फिल गर्ने भन्ने कुरामा अलिक गृह कार्य होस् भनेर पहिले नै भनेको थिएँ मैले यो सिद्धान्त तथा प्राथमिकतामा पनि तर त्यति बेला त्यसलाई डिसमिस गरि जस्तो छ अथवा बुझिएन भर्खरै इक्वेडोर भन्ने देशले आफ्नो डार्विले गएर रिसर्च गरेको गालाफोगस आइल्यान्डलाई प्रोटेक्ट गर्नको लागि आफ्नो वान पोइन्ट सिक्स बिलियन डलरको ऋणलाई म वातावरण संरक्षण गर्छु गर्छु भनेर साँटेको छ सा। डेट फर नेचर स्वाप डेट फर क्लाइमेट स्वाप जस्ता नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आइराखेका छन् हाम्रो हिमालयको कस्टोडियन भएको मुलुकमा यसको त अपार सम्भावनाहरू छन् यी कुराहरूमा अलिकति बोलिदिएको मात्रै भएर अर्को वर्षसम्ममा तयारी गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ अब केही सबल पक्षहरू नभएका होइनन् मान्य अर्थमन्त्रीजीले यसपालि पुँजीगत खर्चलाई बढाउँछु भनेर भन्नुभएको छ वन क्षेत्रका यीआएका कुराहरू छन् रुख कटानी यो स्पिसिज प्रजातिको चाहिँ निर्कियोल समय घटाउने कुराहरू छन् बहुवर्षे ठेक्कामा पनि धेरै कुराहरू आएका छन् भौतिक र सहरी मार्फत आ, चाहिँ धेरै यो वैकल्पिक सहायक मार्गमा त अलिकति विवाद आयो धेरै रकम पाँच सय बिस करोडमा दुई सय बत्तिस करोड डडेलधुरा गोर्खा र नुवाकोटमा मात्र छरिएको भन्ने कुराहरू आशा त्यसको उत्तर उहाँले दिनु नै होला होइन बाँकी चौहत्तर जिल्लामा दुई सय अडसट्ठी मात्रै तर समग्रमा उहाँले आ, यो स्टार्टअपका कुराहरू एफडिआईका कुराहरू डिजिटल इकोनोमीका कुराहरू सबरेन क्रेडिट रेटिङका कुराहरू कृषि उत्पादनलाई चाहिँ उत्पादनसँग चाहिँ कर्जा यो अनुदान जोड्ने कुराहरू फर्टिलाइजर पर्यटन गभर्मेन्ट ल्यान्डलाई मोनिटाइज गर्ने कुराहरू सकारात्मक छन् तर यो सबै कुरा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले शङ्काको लाभ दिन चाहन्छौँ उहाँलाई साउन म शान्तभित्र म यो काम गर्छु भनेर भन्नुभएको छ तर मलाई सम्झन मन लाग्यो दुई हजार पन्ध्रमै यस्तो यस्ता यही बजेटमा यस्ता धेरै कुराहरू पनि ल्याइएको थियो र त्यसपछिका युवराज खतिवडा लगायतका बजेटहरूमा पनि यी कुराहरू नपरेका होइनन् हाम्रो चुनौती चाहिँ यहाँ फुकिसकेपछि पनि त्यसलाई कन्सिस्टेन्टली ड्राइभ गर्ने मोनिटर गर्ने र कार्यान्वयनमा लगेरै छोड्ने त्यो विल चाहिन्छ जस्तो मलाई लाग्छ त्यो शक्ति मान्य अर्थमन्त्रीजीलाई प्राप्त होस् राष्ट्रिय गौरवका आयोजनाहरू किन ढिला भइरहेका छन् भन्ने कुरा मेरो आफ्नै रिपोर्ट छ राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि ठ्याक्कै यिनै मुद्दाहरूमा जग्गा प्राप्तिका कुराहरू करार व्यवस्थापनका कुराहरू वनको प्रब्लम विदेशी विनिमयको कुरा, कुरा? नदीजन्य निर्माण सामग्रीका कुराहरू हामीले त्यति बेलै बनाएर दिएका थियौँ तर त्यो पनि अलपत्र नै परेको जस्तो थियो त्यसैले यो कार्यान्वयन नै हो अब हामी हेर्छौँ उहाँले चाहिँ साउनसम्म के के गर्नुहुन्छ र मध्यावधिसम्ममा के के नतिजा निकाल्नुहुन्छ त्यो हामी हेर्छौँ केही बजेट भनेको यो फेरि आइसोलेसनमा आउने होइन यसले बिल्डिङ ब्लकको रूपमा काम गर्नु पर्दछ दुई हजार छब्बिसमा एलडिसी ग्रेजुएसनको कुरा छन् दुई हजार तिससम्ममा एसडिजी चाहिँ पुरा गर्ने भनेर भनेका छौँ यी सबै कुराहरूमा बजेटले त्यो भिजन राख्या छ कि छैन बिल्डिङ ब्लकको रूपमा त्यो जगको रूपमा काम गरिराखेको छ कि छैन भन्दाखेरि यसपालि त्यो धरातल अलिक कमजोर भएको मैले पाएको छु एसटिजीको रोडम्यापबाट त कम्प्लिटली विमुख जस्तो देखिन्छ हाकि एनएक्समा कोडिङहरू नभएका होइनन् तर यी चुनौतीहरूलाई फाइनेन्सिङको ग्यापहरू धेरै देखिन्छ त्यतातिर म अहिले गइनँ ट्याक्स पोलिसिजमा पनि अर्थमन्त्रीजीलाई मेरो आग्रह छ आएर एक्सप्लेन गरिदिनुहोस् कम्युनिकेट गरिदिनु पऱ्यो होइन हामीले आरोप लगाएका छैनौँ अस्ति पनि उहाँ हामीले शङ्काको लाभ दियौँ प्रश्न सोध्यौँ उहाँले प्रश्न आएपछि हामीले जनशक्तितिर लगेर कुरा मोड्यौँ संसदीय समिति हामीले आह्वान गरेनौँ किनकि हामी पनि उहाँलाई शङ्काको लाभ दिन चाहन्छौँ त्यसैले यो आर्थिक विधेयक हुन उनन्ति, दफा उन्नतिसका कुराहरू होइन छब्बिस सत्ताइसले क्यापिटल फ्लाइट गर्छ भन्ने कुराहरू इभीका कुराहरू स्टिल इन्डस्ट्री यो स्पन्जबाट आइरहेका विवादहरूमा कम्युनिकेट गरिदिनु पर्यो बुझाइदिनु पर्यो कुन सैद्धान्तिक धरातलमा यो नीतिगत चोइसहरू लिएका हुन् भन्ने कुराहरू यहाँले चाहिँ त्यो सदस्य तपाईँको समय सकियो अन्तमा अब वित्तीय सङ्गतिया सङ्घीयताको बारेमा पनि धेरै कुराहरू आइसकेका छन् तर यसमा यो प्रदेश तहलाई अलिकति चुस्त बनाउनु पर्ने अपरियता यहाँ आएको छ माथि हामी अलिअलि बाँड्छौँ तल तिमीहरू अलिकति बाँड भन्ने खालको मोडलमा हामी गएका छौँ यो प्याटर्नेज नेटवर्कलाई पनि हामीले पत्काउनु पर्नेछ रेमिटेन्स बन्ड भिजिएफ यो बिटुमनलाई सिमेन्टले रिप्लेस गर्ने जस्ता कुराहरूमा यो परिचित भइसकेका आइडियाजहरू हुन् यिनमा त्यति हामीले प्रगति अपेक्षा गर्ने ठाउँ छैन अन्तमा मैले अलिकति समय चाहिँ यहाँ बाँकी रह्यो तिनवटा फन्डामेन्टल मेसेज दिएर म जान्छु यो सार्वजनिक वित्तको आकार स्रोत कार्यान्वयनबाट सिर्जित यो अविश्वसनातको खाडललाई पुर्ने अलिकति भए पनि त्यो ठुलो चुनौती यहाँ यहाँप्रति छ अस्टेरिटीका मेजर्सहरू त्यति विश्वसनीय छैनन् साङ्केतिक रूपमा आएका छन् यसलाई अझ गहिरामा लानु होला क्षेत्रगत सुधारमा एजुकेसन हेल्थ न्युट्रिसन सोसियल प्रोटेक्सन र लेबर ले मार्केटसम्मको एउटा अनुयासित सम्बन्ध त्यतातिर त्यसलाई इन्टिग्रेटेड रूपमा बुझेको पाइँदैन यता हार्ड इन्फ्रास्ट्रक्चरमा पनि ऊर्जा भौतिक शहरी र खानेपानीले पानीले मात्रै पुँजीगत खर्चको पचहत्तर प्रतिशत बजेट मोबिलाइज गर्ने भावनाले ध्यान त्यतातिर केन्द्रित गरौँ